गए चुनावमा गए, गणना सुरु भयो, पहिलेदेखि देवी गेवालीले जितिया छ। बिहान रेडियो सुन्यो देवी गेवाली, बेलुका रेडियो सुन्यो देवी गेवाली, राति मध्य रातमा टिभी खोल्यो देवी गेवाली, न सुखी सुत्छ न उठी सु, जितिया छ जितिया। यस्तो स्थिति आयो कि अब सबै जम्मा 19 र 20 नम्बर वार्ड मात्रै गर्न बाँकी रह्यो। त्यो गणना सबै सक्दाखेरि चाहिँ झन्डै 300 मतले देवी गेवालीले जित्ने भयो। भनेपछि बालुवा टारमा बैठक, अब के गरी देवी गेवालीलाई हराउने? जिति त सक्यो, जसरी पनि हुन्छ रेणुलाई जिताउने। त्यो योजनाका साथ चुनाव 260 मतले हारेकी रेणु मतपत्र च्यातेर अनेकौँ धाँधली गरेर अरबौँ रुपियाँ खर्च गरेर दोस्रो चरण अदालतलाई किनेर निर्वाचन आयोगलाई किनेर पछि अस्ति म शारदा नगर गएको एकजना दिदीलाई भेट्न गएको थिएँ, सावित्री गुरुङलाई। त्यहाँ अर्की बहिनी आइरहेछ, त्यो दिदीले बहिनीलाई सोध्नु, ए बहिनी कहाँ भोट हाल्यो? आ कहाँ हाल्नु दिदी, मैले त हालेँ नि ल्याए। भने के भने हो, कहाँ हान्नु नि दिदी भने यसो घाँटीतिर तान्यो, घाँटी तान्यो त यसो सिक्री निकाल्यो, सिक्री निकाल्यो, मैले त यसैमा हालिदिउँ ल्याए भने, सिक्रीमा हालिदिएँ भने, मैले सिक्री पाएँ, सिक्री जलिदियो त्यसैलाई हालेँ। तपाईँ भन्नुहोस् एउटा भोटको लागि मान्छे मान्छेमा सिक्री समेत बाँडेर किन्ने निकृष्ट काम गरेर 2 महिना लगाए, अनेकौँ धाँधली गरेर हराए। हेर्नुहोस् सन्तानमा इतिहासमा केही पात्रहरू छन्। महाभारतमा तपाईँले धृतराष्ट्र भन्ने एउटा पात्र सुन्नुभएको छ, ती उनी किन अन्धा थिए कि थिएनन् मलाई थाहा छैन, तर उनको बैगुन के थियो भने आफ्ना छोराहरूले जे गर्यो त्यो सही, जति सुकै बदमासी गरे पनि आफ्ना सन्तानको लागि ढाकिदिने बोक्ने ठिक गर्यो भने। त्यसैले महाभारतको लडाइँ भयो, निर्वाचन प्रणाली, निर्वाचन आचार संहिता, निर्वाचन विधि तोडेर जुन अन्धो ढङ्गले मलाई हलाए, कोही बात छैन। चुनाव एकपटक मात्र होइन, एउटा मागले जाडो जाँदैन, माग त फेरि पनि आउँछ। यसपटक भनौँ, यसपटक त मागै लाग्न पर्दैन, मुङसिरेमै चुनाव छ। मैले कुर्सीमा बसेर साइन गर्न पाइनँ, मलाई केही फिक्कर छैन, तर जनताको मन मनमा दिल दिलमा बसेको छ। साथीहरू, धाँधलीद्वारा षड्यन्त्रद्वारा केही मान्छेलाई हराउने नाटक गरे पनि सधैँभरि हराउन सकिने तपाईँ, हामीले अब आउने निर्वाचनमा यो तिनवटा क्षेत्र कपिल वस्तु तिन दुना छ एक प्लस नौ सिट प्रादेशिक छ, सङ्घीय 3 गरी 9 सिटमा कति सिट ल्याए? मैले रेकर्ड गरेँ छातीमा अन्तर्घाती मै हुँ भन्ने कामरेडले भन्नुभएको भन्छु है।